ए चरण पुतलिया नैन की सो मैं राखूं बीच तारन, पकड़ राखूं पल ढांप के मेरे जीव की यही जीवन। पकड़ राखूं पल ढांप के मेरे जीव की यही जीवन। धामस्त बड़ा भागी श्रद्धा सुमन भक्ति मगन सुंदर साथ जी हजुरहरू सबैको अति पवित्र पावलीय पदम चरण कमलमा मेरो सुमन नुमन वन्दन अभिनन्दन प्रेम प्रणामलाई स्वीकार गरिदिनुहोला। प्रणाम जी। हामी केही दिन यता धारावाहिक चितवनी परक प्रवचन की प्रस्तुतिलाई सुन्दै आइरहेका छौं। आज हामी 5औं दिनमा प्रवेश गरिरहेका छौं। आजसम्म हामीले विराटले देखाएको लक्ष्यलाई चर्चनीले परिचय दिन्छ भन्ने विषयवस्तुलाई हेर्यौं। फेरि परमधामको वर्णन जागृतको शब्दले गरिएको छ भन्ने प्रसङ्गलाई हेर्यौं। फेरि हिसाबबाट 25 पक्ष परमधामलाई वर्णन गर्नुपर्ने आवश्यकतालाई हेर्यौं र हामी अघिल्लो प्रवचनमा 25 पक्ष परमधाम भित्र प्रवेश गरिसकेका छौं। यानी कि 25 पक्ष परमधाममा के पर्छन् भन्ने विषयलाई हामीले सुनिसकेका छौं। धाम तलाब और कुंज बन जोए, माड़ीकन हेरे बन की सोए, पश्चिम चौगान बड़ो बन कहिए, पुखराजी जमुना जी लइए, आठों सागर 8 जिमी के, ये 25 पक्ष श्री धाम धनी के। धाम तालाब कुंज निकुंज वन, माड़ी पहाड़ वन की नहर, पश्चिम चौगान बड़वन पुखराजी जमुना जी, 8 सागर र 8 जिमी यो 25 पक्ष अन्तर्गत हिजो हामीले वर्णन सुन्यौं। आजको विषय वस्तु छ परमधामको 7 परिक्रमा अनि 50 करोड योजनको हिसाब। मैले अगाडिका प्रवचनहरूमा 50 करोड परमधामको विषयमा भनिसकेको छु। जागृत र सपनाको उदाहरणद्वारा पनि मैले क्लियर गरिसकेको छु। आज 50 करोड योजन कसरी पुग्छ त्यो विस्तृत जानकारी हामी प्रवचनको माध्यमबाट प्राप्त गर्नेछौँ। त्यसकारण आउनुहोस् चन्द्रसाथजी, अति प्रसन्न चित्तको साथमा परमधामको यो खजनालाई स्वीकार गर्नुहोला। किनकि यो आफ्नो हो, आफ्नो मात्रै होइन, यो प्रिय हो। प्रिय मात्रै छैन, यो अमूल्य पनि छ। त्यसकारणले गर्दाखेरि चन्द्रसाथजी आउनुहोस्। अब हामी 7 परिक्रमातर्फ लाग्दैछौँ। परिक्रमा यानी कि गुणानुवाद गर्दै गर्दै परमात्मालाई साष्टांग दण्डवत प्रणाम गर्नु हो। धर्मशास्त्रमा प्रशस्त परिक्रमाका प्रसङ्गहरू देख्न सकिन्छ। भगवान गणेशजीले आफ्नो माता पिताजीलाई सुमेरु पर्वतको भावमा प्रदक्षिणा गरेर वरदान प्राप्त गरेको प्रसङ्ग हामीलाई थाहा छ। तर यहाँ कुन स्वरूपले कस्तो स्वरूपलाई प्रदक्षिणा गर्दैछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ सुन्दरसाथजी। सद्गुरु महाराज पनि बाल्य अवस्थामा परमात्माको प्रदक्षिणा गर्नुहुन्छ भन्ने कुरा लालदासजी महाराजको वितकको चौपाईमा उल्लेख गरिएको छ। नित इत प्रदक्षिणा देवे एक पहर, फेर दंडवत करते मेहनत करे अति जोर।
नित्य इत प्रदक्षिणा देवे एक पहोर। नित्य इत यानी कि परमात्मा को स्वरूप जहाँ पधराइएको छ त्यहाँ प्रदक्षिणा गर्नुहुन्थ्यो को? सद्गुरु महाराज। सद्गुरु बनेपछि त्यो होइन, जब उहाँको अवस्था बाल्यकाल थियो त्यति बेलै। अनि प्रदक्षिणा यानी कि परिक्रमा कति गर्नुहुन्थ्यो? 5 मिनट, 10 मिनट, 20 मिनट होइन, 1 प्रहर यानी कि 3 घण्टा परिक्रमा गर्नुहुन्थ्यो। नित्य इत प्रदक्षिणा देवे एक पहोर, फेर दण्डवत करते। परिक्रमा गरिसके पछाडि परमात्मालाई शरणापन्न भएर आफूले आफूलाई निछावर गरेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्छ। यहाँ कति सुन्दर शब्द आयो, साष्टाङ्ग दण्डवत प्रणाम यानी कि पूर्णतया झुकेर आफ्ना सम्पूर्ण अङ्गहरूलाई, 8वटा अङ्गहरूलाई पूर्ण ढङ्गबाट समर्पित गरेर परमात्मालाई नमन गर्नु साष्टाङ्ग प्रणाम भनेर शास्त्रमा उल्लेख गरिएको छ। उरसा शिरसा दृष्ट्या मनसा वचसा तथा पदभ्याम कराभ्याम जानोभ्याम प्रणामोष्टाङ्ग उच्यते। उरसा शिरसा दृष्ट्या, उरसा यानी कि छातीलाई समर्पित गरेर। छातीलाई समर्पित गर्नु भनेको लाक्षणिक अर्थ आफ्नो हृदयलाई समर्पित गरेर। उरसा शिरसा दृष्ट्या, शिर भनेको आफ्नो शिरलाई समर्पण गरेर। दृष्टा यानी कि नेत्रलाई समर्पित गरेर। उरसा शिरसा दृष्ट्या मनसा वचसा तथा। हाम्रो शरीर त झुक्यो तर मन पनि झुक्नुपर्छ, मनले पनि प्रणाम गर्नुपर्छ, वचनले पनि प्रणाम गर्नुपर्छ अनि कर्मले पनि प्रणाम गर्नुपर्छ। मनसा वचसा तथा मन र वचनबाट अनि पदभ्याम कराभ्याम जानोभ्याम। पदभ्याम यानी कि चरण झुकाएर, कराभ्याम यानी कि हातलाई समर्पित गरेर, जानोभ्याम यानी कि घोडालाई समर्पित गरेर यी 8वटा अङ्गहरू झुकाएर प्रणाम गरिन्छ भने त्यो साष्टाङ्ग प्रणाम हुन्छ। र यहाँ अर्को एउटा शब्द आयो, साष्टाङ्ग दण्डवत प्रणाम। दण्डवत यानी कि लाठी जस्तै। लाठी जब जमिनमा सुतेको हुन्छ, जब जमिनमा त्यो गिरेको हुन्छ, उसले आफूलाई पूर्ण समर्पित गरेको हुन्छ। दण्डवत। हाम्रो सेवा पूजामा पनि यो शब्द आउँछ। अद्वैत की लाठी हाथ में लेके सब साथ को प्रणाम। प्रणामीहरू अनौठो शैलीले प्रणाम गर्छ। कसरी? हातमा लाठी लिएर प्रणाम गर्छ। तर यसमा लाक्षणिक अर्थ छ सुन्दर साथजी। त्यो अद्वैतको लाठी हो। लाठी त लाठी हो तर अद्वैतको लाठी हो, यानी कि अक्षरातीत धाम परम धाम अद्वैत भूमिबाट आएको तारतम ज्ञान रूपी बेशक इलम रूपी लाठीलाई लिएर हामी प्रणाम गर्छौं। अनि हातमा लिनु भनेको, हात भनेको यहाँ या त दिल सम्झिनु पर्छ या त दिमाग सम्झिनु पर्छ। दिल र दिमाग रूपी हातमा लिनु भनेको श्रद्धा विश्वास र भक्तिको साथमा ग्रहण गर्नु। यस्तो सुन्दर सजावटलाई हृदयमा राखेर प्रणाम गर्नेलाई प्रणामी भनिन्छ सुन्दर साथी। अद्वैत की लाठी हाथ में लेके सब साथ को प्रणाम। यहाँ दण्डवत प्रणाम को यस प्रकारले अर्थ लाग्छ। अगाडि चौथो चरणमा
मेहनत करे अति जोर। लालदासी महाराजको बितकको चौपाईलाई म यहाँ उद्धृत गरिरहेको छु। मेहनत करे अति जोर। मेहनत चाहिँ डरलाग्दै गर्नुपर्छ, किनभने सद्गुरु महाराजले पनि त्यसै गर्नुभएको थियो। अगाडि हाम्रा मार्गदर्शन गर्ने पूर्वजहरूले जुन प्रकारको चरित्रलाई प्रदर्शन गर्नुभएको छ त्यसलाई हामीले अनुकरण पनि गर्नुपर्छ, अनुसरण पनि गर्नुपर्छ, तर विवेक प्रयोग गरेर। 3 घण्टा परिक्रमा गरेर साष्टाङ्ग दण्डवत गर्ने यो प्रकारको मेहनत गरियो भने परमात्माले दर्शन दिनुहुन्छ। हामीलाई थाहा छ परमात्माले आफै प्रसाद खानुभएको छ बितकको प्रसङ्गमा। मूर्ति पनि चेतन बनेर उल्टै सद्गुरु महाराजको स्वरूपलाई परिक्रमा गरेर प्रदक्षिणा गरेर सद्गुरु महाराजको जय जयकार गर्दै गर्दै आकाश मार्गतिर गएका प्रसङ्गहरू हामीले बितकमा सुनेका छौँ। यो त एउटा दिव्य स्वरूपले गरेको प्रदक्षिणा हो र मेहनत पनि त्यहाँ उत्ति नै गर्नुभयो। त्यत्रो पञ्च दैवत भित्र थियो तैपनि त्यो स्वरूपले मेहनत गर्दैछ ताकि भावी पिँढीहरूलाई त्यो मार्गदर्शन बन्न सकोस् भनेर। भगवानले कर्म नगर्दा पनि हुन्छ, तर कर्म गर्नुहुन्छ, किनकि भगवानलाई देखेर मान्छेले कर्म नगर्न थाल्यो भने त्यो विकर्म हुन्छ र विकर्मको परिणाम त सिधै नर्क हो। त्यसकारण महापुरुष आफ्ना भावी सन्ततिहरूलाई आउँदै गरेका योगका नयाँ पुस्ताहरूको चिन्ता गरेर पनि कर्म गर्नुहुन्छ, मेहनत। त्यसैले थोमस एल्वा एडिसनले भन्नुभएको छ, जीनियस इज 1% इन्स्पाइरेसन एन्ड 99% पर्स्पाइरेसन। प्रतिभा, क्षमता, सफलता भन्ने चिज 1% उत्प्रेरणा हो। यदि 1% उत्प्रेरणा हो भने 99% आफ्नो मेहनत हो, आफ्नो पसिना हो। जो व्यक्ति पानीले नुहाउँछ उसले कपडा बदल्छ, जो व्यक्ति पसिनाले नुहाउँछ उसले इतिहास बदल्छ। यो सद्गुरु महाराजको जीवनीबाट एउटा सानो हिस्सा मैले प्रस्तुत गरेँ। अब प्राणजी महाराजले रास ग्रन्थमा भन्नुभएको छ प्रदक्षिणाको विषयमा। दही प्रदक्षिणा अति घणी करूं दंडवत प्रणाम, सहो साधना मनोरथ पुरजो मारा धनी श्रीधाम। प्राणजी महाराज को कति विशाल भावना को यहाँ दर्शन भइरहेको छ। सुन्दर साहजी ध्यान दिएर हेर्नु होला। प्राणजी महाराज भन्नुहुन्छ, म अति घणी बहुतै सुन्दर ढङ्गले बहुतै मेहनत गरेर बार बार प्रदक्षिणा गर्छु तपाईको, अनि साष्टाङ्ग दण्डवत प्रणाम गर्छु। को? म इन्द्रावती। तर चाहना के छ? सहो साधना मनोरथ पुरजो मारा धनी श्रीधाम। हेर्नुहोस् कसको लागि यहाँ बिन्ती गरिँदैछ, प्रार्थना गरिँदैछ। धाम धनीको लागि गरिँदैछ, सद्गुरु स्वरूप धाम धनीको लागि गरिँदैछ। अनि त्यो कामना कसको? आफ्नो होइन, आफ्ना सुन्दर साथहरूको। त्यसकारण त्यो दर्जाको प्रदक्षिणा गर्ने महान व्यक्तित्वहरू, महान आत्माहरू पनि यो धरतीमा छन्। प्रदक्षिणाको कुरा आउँदैछ, परिक्रमाको कुरा आउँदैछ। हामी त थोरै भए पनि प्रदक्षिणा परिक्रमा दिनै गर्छौँ सुन्दर साथजी। जब हामी सेवा पूजा गर्छौँ, सेवा पूजा गाउँछौँ, त्यति बेला हरेक बारको आफ्नो आफ्नो परिक्रमा छ। हामी 3 घण्टा नभ्याए पनि 5 मिनट त जहिले प्रदक्षिणा परिक्रमा गर्छौँ सुन्दर साथजी। गर्न त गर्छौँ, हाम्रो उत्तर गर्नेमै आउँछ, नगर्नेमा आउँदैन। त्यसकारण केही नगर्नुभन्दा थोरै गर्नु पनि अलिकति हो। त्यसकारणले भन्ने गरिन्छ, हामीले कुनै महान कार्य गर्न नसके पनि ससाना कार्यलाई महान ढङ्गबाट गर्न सक्छौँ। अझै खुसीको कुरा त
हाम्रो तारतम बाणी 14 ग्रन्थभित्र एउटा डल्लै किताबै परिक्रमाको छ। त्यो पनि सबैभन्दा ठुलो किताब। तारतम बाणी भित्रको ग्रन्थ मध्ये सबैभन्दा ठुलो ग्रन्थ भनेर परिक्रमा ग्रन्थलाई चिनिन्छ। त्यहाँ 2481 चौपाईहरू छन् 18,758 चौपाई मध्ये। त्यस्तो ग्रन्थले पुरा 25 पक्ष परमधाममा आत्मालाई विचरण गराएको छ। प्राणजी महाराजले गोड फिरावाको प्रसङ्गमा मनलाई सम्झाउँदै भन्नुभएको छ, पख 25 माहे तू फरजे रखे अदक्षिण रहे लगार। मन, त खुब दौडन्छ छैन, त खुब भाग्छ छैन, ठिक छ, कीप इट अप, गो अहेड, यसलाई बन्द नगर। तर यो संसारमा त नभाग। यदि दौडन्छस् भने, यदि भाग्छस् नै भने 25 पक्ष परमधामको गली गलीमा त दौडी, तब तेरो नाम अनुसारको काम हुनेछ। त्यो गली गली देखाउने कार्य परिक्रमाले गर्छ। मन पनि तयार भयो, ठिक छ प्रभु म दौडिन्छु। तर ग्रन्थले यहाँ दौडेर भनेर देखाएन भने उसले दौडिने ठाउँ पाउँदैन। त्यसकारण इलम बिना इशक हुँदैन। परमात्माको कृपा यदि परमात्माले चाहनु भयो भने अलग कुरा हो, तर लज्जत यदि लिनु छ भने इलम चाहिन्छ। त्यो इलम भनेकै बाणी हो। परिक्रमा ग्रन्थ। अब 25 पक्ष परमधाम मैले 7 परिक्रमाको नाम लिइसकेको छु। अब त्यसपट्टि हामी जाउँ सुन्दर साथजी। 25 पक्ष परमधामलाई वर्णन गरेका छौँ। 7 परिक्रमा पनि त्यसै भित्र पर्छ। यो नयाँ सब्जेक्ट, नयाँ लोकेसन होइन। जो 25 पक्षको नाममा आएको छ वास्तवमा त्यही भित्रबाट आयो। अब परिक्रमा गर्दाखेरि एउटा लोकेसनलाई लक्षित गरेर परिक्रमा गरिन्छ। के को परिक्रमा गर्ने? संसारमा पनि परिक्रमा गर्छन्, मन्दिरको परिक्रमा गर्छन्, पिपलको परिक्रमा गर्छन्, अनि विवाहमा दुल्हाको परिक्रमा गर्छन्, भाइटिकामा भाइको पनि परिक्रमा गर्छन्। एउटा एउटा लक्ष्य हुन्छ। हाम्रो 25 पक्ष परमधामको राजधानी रङ्गमहल लक्ष्य हो। त्यो लक्ष्यलाई लिएर, त्यो सेन्टर पोइन्टलाई लिएर परिक्रमा गर्ने गरिन्छ। 2 तरिकाबाट परिक्रमा हुन्छ। एउटा रङ्गमहलको नजिकबाट सुरु गर्छु भन्दा पनि आफ्नो चोइस हो, होइन बाहिरबाटै म परिक्रमा सुरु गरेर पछि चाहिँ म भित्र जान्छु भन्ने पनि आफ्नो चोइस हो। यानी कि बाहिरबाट भित्र गएर पनि परिक्रमा गर्न सकिन्छ, भित्रबाट बाहिर आउने तरिकाले पनि परिक्रमा गर्न सकिन्छ। हुन त परमधाम कहाँ भित्र कहाँ बाहिर यो कुनै हिसाब किताब छैन, तर चिन्तनमा थोरै सजिलो होस् भनेर यो लोकेसन पक्राइरहेको छु म सुन्दर साथी। रङ्गमहललाई आधार मानेर भित्रबाट यदि बाहिर जाने हो भने अब क्रमशः प्रथम परिक्रमादेखि 7औं परिक्रमासम्मको लोकेसनलाई सुन्नुहोस्। हामीले कन्सेप्ट अफ डिरेक्सन पढिसकेका छौँ। आज मात्रै सुन्दै हुनुहुन्छ भने अगाडिका प्रवचनहरू सुन्नु पर्यो। तैपनि दिमागले क्याच गर्छ भने अब अगाडि बढ्नु होला। कन्सेप्ट अफ डिरेक्सनमा हामीले 10 दिशा बताइसकेका छौँ। रङ्गमहलदेखि पूर्व दिशामा म पहिलो परिक्रमाको कुरा गर्दैछु। रङ्गमहलदेखि पूर्व दिशामा पहिलो परिक्रमा अन्तर्गत चाँदनी चोक आउँछ। पूर्व, दक्षिण, पश्चिम, उत्तर हुँदै परिक्रमा गरिन्छ। स्वरूपलाई दाहिने पारेर परिक्रमा गर्ने चलन छ। पूर्व दिशामा चाँदनी चोक छ, दक्षिण दिशामा बटपिपलको चौकी छ, पश्चिम दिशामा फुलबाग छ, नुरबाग छ, उत्तर दिशामा लाल चबुतरा, खडोकली र ताडवन छ। अहिले सर्टकटमा सुन्नु होला, पछि म विस्तृत वर्णन गर्नेछु। पहिलो परिक्रमा
दोस्रो परिक्रमा आउनुहोस्, पूर्व दिशामा 7 घाट छ, जमुनाजी हुनुहुन्छ अनि अक्षरधाम शोभा लिइरहेको छ। दोस्रो परिक्रमा अन्तर्गत पूर्व दिशामा। अब आउनुहोस् दक्षिण दिशामा जाउँ। कुञ्ज निकुञ्ज वन, हौजगोसर तलाब र 24 हाँसको महल। यो दोस्रो परिक्रमा दक्षिण दिशामा। अब आउनुहोस् पश्चिम दिशामा। अन्नवन, दुग्धलिचा र पश्चिमको चौगान। यो पश्चिम दिशाका शोभाहरू हुन्। अब उत्तर दिशामा बडोवन, मधुवन, महावन, पोखराजी। यो दोस्रो परिक्रमा अन्तर्गत उत्तर दिशाको लोकेसन हो, उत्तर दिशाका शोभा हुन् यी। हामीले पहिलो परिक्रमा सक्यौं, दोस्रो परिक्रमा सक्यौं। इलम भएपछि छिट्टो हुन्छ। धेरै ठाउँ हामी गइसकेका छौं, तर हामीलाई कति पनि समय लागिरहेको छैन, किनभने यो यात्रा मनको यात्रा हो, यो यात्रा सुरताको यात्रा हो। यो त परात्मा जागृत भएर निज नयनले देखेको शोभा हो, त्यसकारण छिटो भइरहेको छ। सोही घडी सोही पल, यो बाणीको कन्सेप्ट हो। अब तेस्रो परिक्रमामा आउनुहोस्। तेस्रो परिक्रमा भित्रबाट बाहिर जाँदाखेरि जबेरौँकी नहर आउँछ। जब 50 करोड योजनको हिसाब हुनेछ त्यति बेला यसको चौडाइ कति छ, यसमा पहल कति छ, सबै वर्णन हुन्छ। चौथो परिक्रमामा माणिक पहाड र माणिक पहाडको हद। पाँचौं परिक्रमा बनकी नहर। छैटौं परिक्रमा छोटी राङ यानी कि 4 हार हवेली र सातौं परिक्रमा बडी राङ। बडी राङमा 8 सागर र 8 जिमी छन्। छोटी राङ सुन्दाखेरि छोटै छ होला जस्तो लाग्छ, तर बडी राङको तुलनामा मात्रै छोटो हो। जब हिसाब आउँछ तपाईले पनि आश्चर्य मान्नुहुनेछ। अब आउनुहोस् 50 करोडको हिसाब गरौँ। हिसाबको कुरा मैले पहिले भनिसकेको छु। वर्णन किया अर्श का, सो हिसाब सब अरसै के, गिनती सो भी अर्श की, ये बात मोमिन समझेंगे। त्यो परमधामकै नाप हो। यहाँको 10 मिटर जस्तो परमधामको 10 मिटर होइन। परमधामको त एउटा सानो कणले यो 14 लोक विश्व ब्रह्माण्डलाई उडाइदिन्छ, त्यस्तो नाप हो परमधामको। 50 करोड योजन अब रङ्गमहलको सेन्टरबाट सुरु हुन्छ। त्योभन्दा पहिले म रङ्गमहल जुन चबुतरामा विराजमान छ त्यसको लम्बाइ चौडाइ र गिर्द बताउँछु। रङ्गमहल जुन चबुतरामा शोभा लिइरहेको छ त्यो चबुतराको लम्बाइ चौडाइ 2000 मन्दिर हो र यसको गिर्द 6000 मन्दिर हो। गिर्द भनेको गोलाइ हो। लम्बाइ चौडाइलाई 3 ले गुणन गरे पछाडि गिर्द आउँछ। पछि अझै विस्तृत वर्णन हुनेछ जब रङ्गमहल टपिक आउनेछ। यहाँ हिसाबको कुरा हुँदैछ, त्यसकारण हिसाबतर्फ जाउँ। 2000 मन्दिर लम्बाइ चौडाइ मध्ये बीचबाट एकापट्टि जाने हो भने 1000 मन्दिर हुन्छ। यो मन्दिर नापको नाम हो। एक मन्दिरमा 100 कोष अथवा 100 हात हुन्छ। यहाँ मन्दिर कोष र योजनको हिसाब हुन्छ। यदि मन्दिरलाई कोषमा कन्भर्ट गर्ने हो भने 100 ले गुणन गर्नुपर्छ। यहाँ 2 प्रकारले हिसाब हुन्छ। जब जुन प्रस्तुति म दिँदैछु म 2 वटा युनिट भन्ने छु। एउटा कोष भन्ने छु, अर्को योजन भन्ने छु। अब पूर्व दिशातर्फ जाउँ। रङ्गमहलको बीचदेखि जमुनाजीको मध्यसम्म लिने हो भने 4.5 लाख कोष छ। अब यो 4.5 लाख कोषको दूरीमा थुप्रै कुराहरू छन्। जब दोस्रो परिक्रमा पूर्व दिशाको शोभाको वर्णन हुनेछ त्यति बेला व्याख्या गरिनेछ। अहिले सिर्फ हिसाब मात्रै दिमागमा राख्नको लागि यो अभ्यास गरिएको हो।
रङ्गमहलको बीचदेखि जमुनाजीको बीचसम्म 4.5 लाख कोष, जमुनाजीको बीचदेखि अक्षरधामको बीचसम्म 4.5 लाख कोष, अक्षरधामको बीचदेखि जबेरों की नहरको भित्री किनारसम्म 4.5 लाख कोष। 3 चोटि 4.5 लाख 4.5 लाख 4.5 लाख आयो। सबैलाई मिलाउने हो भने 13.5 लाख कोष हुन्छ। 13,50,000 कोष। हामी पूर्व दिशातर्फ गयौं। अब जबेरों की नहरदेखि बाहिरको सबैतिरको हिसाब एउटै छ, त्यसकारण समग्रमा व्याख्या हुनेछ। अब हामी दक्षिण दिशातर्फ जाउँ। दक्षिण दिशामा रङ्गमहलको बीचबाट हौजकोसेर तलाबको बीचसम्म जाने हो भने 4.5 लाख कोषको दूरी छ। हौजकोसेर तलाबको बीचदेखि 24 हाँसको महलको बीचसम्म 4.5 लाख कोषको दूरी छ। 24 हाँसको महलको बीचदेखि जबेरों की नहरको भित्री किनारसम्मको दूरी 4.5 लाख कोष छ। सबैलाई मिलाउने हो भने त्यहाँ पनि 13,50,000 कोष पुग्छ। अब आउनुहोस् पश्चिम दिशातर्फ जाउँ। रङ्गमहलको बीचदेखि पश्चिम चौगानको पूर्वी किनारतर्फ जाने हो भने 5.5 लाख कोष छ। 4.5 लाख सुन्ने दिमागलाई थोरै कन्फ्युजन हुन सक्छ, तर नाप नै त्यस्तै छ। पछि जब नोरबागको कुरा आउँछ, अन्नवनको कुरा आउँछ, दुप्तलिचाको कुरा आउँछ, आफै हिसाब निक्लिनेछ 5.5 लाख कोष। पश्चिमको चौगानको चौडाई 4.5 लाख कोष हो। पश्चिमको चौगानको पश्चिम किनारदेखि जबेरों की नहरको भित्री किनारसम्म 3.5 लाख कोष छ। सबैलाई मिलाउने हो भने यहाँ पनि 13,50,000 कोष पुग्छ। अब उत्तर दिशातर्फ जाउँ। रङ्गमहलको बीचदेखि पोखराजीको बीचसम्म जाने हो भने 4.5 लाख कोष छ। पोखराजीको बीचदेखि जबेरों की नहरको भित्री किनारसम्म जाने हो भने 9 लाख कोष छ। 9 लाखमा 4.5 लाख कोष जोड्ने हो भने 13.5 लाख कोष पुग्छ। अब हामीले चारैतर्फ, अझै भन्ने हो भने 8ऐतर्फ हामीले 13.5 लाख कोषको हिसाब पुरा गर्यौं। अब यहाँभन्दा बाहिर जबेरों की नहर छ। तेस्रो परिक्रमा अन्तर्गत अघि मैले पहिले निवेदन गरिसकेको छु। जबेरों की नहरको चौडाई 4.5 लाख कोष छ। त्यहाँ 32 पहल छ। अब जबेरों की नहरको बाहिरी किनारसम्म रङ्गमहलको बीचदेखि लिने हो भने 18 लाख कोष दूरी हुन्छ। 13.5 लाख कोषमा 4.5 लाख कोष प्लस भयो त 18 लाख भयो। अब अझै बाहिर जाने हो भने माणिक पहाड र माणिक पहाडको हद आउँछ। तर माणिक पहाडको लोकेसन पक्रिने हो भने दक्षिण दिशामै जानुपर्छ। दक्षिण दिशामा बताइन्छ माणिक पहाडको लोकेसन रङ्गमहलदेखि, र बाँकी जग्गामा माणिक पहाडको हद छ। माणिक पहाड विशाल पहाड हो। जति ठुलो पहाड उति ठुलो एरिया लिएर शोभायमान छ। माणिक पहाड र उसको हदको चौडाई 2,32,00,000 कोष। अब माणिक पहाडको बाहिरी किनारतर्फ सबैतिरबाट जाने हो भने 2,50,00,000 कोषको दूरी हुन्छ। बाहिर आउँ। 5औं परिक्रमा अन्तर्गत बनकी नहर आउँछ। यो बनकी नहर पनि 32 पहलमा सुशोभित छ। बनकी नहरको चौडाई 1 करोड योजन हो। अब यहाँ आए पछाडि युनिट अलिकति बदलिएको छ। कोषबाट हामी योजनमा प्रवेश गरिसकेका छौं। थोरै बारीकी ढङ्गबाट सम्झिने हो भने अगाडिका हिसाबहरू पनि योजन नै हुन्।
तर त्यो एउटा सिस्टम छ, त्यो सिस्टमलाई सम्झिसके पछाडि सबै कन्फ्युजन दूर हुन्छ। यति दिमागमा राख्नु होला, त्यो कोष नै योजनमा कन्भर्ट हुन्छ। त्यसकारण अब बनकी नहरको बाहिरी किनारसम्म रङ्गमहलको बीचदेखि जोड्ने हो भने 3,50,00,000 योजन भयो। हामीले 5औं परिक्रमा पुरा गर्यौं। अब 6औं परिक्रमामा जाउँ। भित्रबाट बाहिर जाँदैछौँ हामी। 6औं परिक्रमाको नाम हो छोटी राङ, जहाँ 4 हार हवेली शोभा लिइरहेको छ। छोटी राङ सुन्दा मात्रै छोटी हो, यसको चौडाई 9 करोड योजन हो। त्यसकारणले गर्दाखेरि अब छोटी राङको बाहिरी किनारसम्म रङ्गमहलको बीचदेखि लिने हो भने 12,50,00,000 योजनको दूरी हुन्छ। 12,50,00,000। अझै बाहिर जाउँ। 7वीं परिक्रमा, जसलाई बडिराङ भनिन्छ। बडिराङमा 8 सागर 8 जिमी छ। हामी हिसाबको कुरा गर्दैछौँ। त्यसकारण बडिराङ यति ठुलो, यति बढी छ बडिराङ कि आधा परमधाम त बडिराङमै छ। बडिराङको चौडाई 12,50,00,000 योजन छ। दुवैतर्फ जोड्ने हो भने त 25 करोड योजन बडिराङको पुग्छ। त 12,50,00,000लाई पनि जोडौँ। रङ्गमहलको बीचदेखि बडिराङको बाहिरी किनारसम्मको दूरी अब 25 करोड योजन हुन्छ। 25 करोड योजन। हामी एकपट्टि जाँदैछौँ। सपोज पूर्व दिशा सम्झिनु होला। पूर्व दिशा गयौँ हामी। रङ्गमहलको बीचबाट सरोवर सागरलाई पनि उल्लङ्घन गरेर, हवेलीलाई पनि उल्लङ्घन गरेर किनारमा पुग्यौँ। त 25 करोड योजन पुरा भयो। अब लम्बाई चौडाई भनेको पुरा हो, हामीले आधाबाट लिँदैछौँ। त्यसकारणले आधा 25 करोड अर्कोपट्टिको जस्ताको तस्तै पेस्ट गरौँ। दुईटैलाई जोड्ने हो भने 50 करोड योजनको हिसाब पुरा हुन्छ। जुनसुकै दिशामा गए पनि एउटै हिसाब निस्किन्छ। परमधाम पुरा गोलाकारमा छ। यहाँ कुनै उबड खाबड छैन, कहीँ खाल्डो छैन, कहीँ पहाड छैन, जमिन टेढो छैन। चौपाईले पुरा स्पष्टीकरण दिएको छ। जिमी बराबर टेढिन तिल भनेको छ। एउटा तिल जति पनि बाङ्गो टेङ्गो छैन। त्यस्तो जब राज्य महाराज ग्रान्ड डिजाइन गर्दै हुनुहुन्छ त बाङ्गो हुने कुरै आउँदैन। राज्य महाराज सीधा हृदय सीधा बनाइदिनु भयो परमधाम पनि। बोलो श्री प्राणनाथ प्यारे की। हामीले 50 करोड योजनको हिसाबलाई आज हेर्यौं। 50 करोड गुणा 3 गर्ने हो भने 1,50 करोड योजन हुन्छ, जसबाट गिर्द निस्किन्छ। अब यहाँ जति पनि नाम लियो यसको पुरा वर्णन बिस्तारै हामी पछाडिको प्रसङ्गमा गर्दै जानेछौँ। र यति 7 परिक्रमा र 50 करोड योजनको हिसाबलाई दिमागमा बसाउने भने एउटा राम्रै खालको बेस सुरु हुन्छ अनि अगाडि पनि बुझ्दै गइन्छ। यतिमै कन्फ्युजन भयो भने सुन्दर साथजी अगाडि हिसाबको नाम मात्रै सुनिन्छ, यति मन्दिर उति मन्दिर भनेको मात्रै सुनिन्छ, तर अन्धकारमय यात्रा हाम्रो हुनेछ। त्यसकारण अघि नै चौपाईमा आएको छ, मेहनत गरे यति जोर, मेहनत गरेर इलमको द्वारा त्यो 25 पक्षलाई हृदयमा राखेर चिन्तन गर्नुपर्छ। त्यहाँ दिल पनि चाहिन्छ, त्यहाँ दिमाग पनि चाहिन्छ, अनि मात्रै त्यसलाई बुझ्न सकिन्छ। र कृपा गरेर सुन्दर साहजी यदि मसँग सहचार्य गर्दै हुनुहुन्छ र मेरो धारावाहिक चित्तवनी परक प्रवचनमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने यो कुरालाई नोटिस गर्नुहोला भन्ने कुराको अनुनय विनय प्रार्थना गर्दै गर्दै आजको प्रसङ्गलाई म यिनै शब्दहरूको साथमा विराम दिँदैछु। जय जयकारको साथमा। बोलो श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की।
आज की आनंद की सकल सुंदर साथ की। प्रणाम।